किसानले धान बाली भित्राइसकेपछि मात्रै सरकारले धानको समर्थन मूल्य तोक्यो। गत वर्षको भन्दा प्रति क्विन्टल 226 रुपैयाँसम्म वृद्धि। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा 55 करोड लागतमा सुविधा सम्पन्न होटल सञ्चालनमा। धार्मिक पर्यटकहरूको वृद्धि र मुक्तिनाथ क्षेत्रको जीवनस्तर माथि उठाउन सहयोग पुग्ने विश्वास। र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको रौनक शेयर बजारमा देखिएन। नेप्से परिषदमा गिरावट आउने क्रम आज पनि निरन्तरता। सुनचाँदीको मूल्यमा वृद्धि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकभित्रका अधिकांश किसानले धान बाली भित्राइसकेपछि मात्रै सरकारले धानको समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको गत कार्तिक 16 गते बसेको बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सिफारिस अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गरेको हो। सरकारले यो वर्ष गत वर्षको भन्दा प्रति क्विन्टल 226 रुपैयाँसम्म बढाएर धानको समर्थन मूल्य तोकेको छ। चालु आर्थिक वर्षका लागि सरकारले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2967 रुपैयाँ तोकेको हो। यो मूल्य पोहोरको तुलनामा 215 रुपैयाँ बढी हो। त्यस्तै मध्यम धानको मूल्य प्रति क्विन्टल 3128 रुपैयाँ तोकिएको छ। यो मूल्य गत वर्षको तुलनामा 226 रुपैयाँ भन्दा बढी हो। सरकारले गत आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य 2752 रुपैयाँ र मध्यम धान प्रति क्विन्टल 2902 रुपैयाँ तोकेको थियो। लागत मूल्य, ढुवानी खर्च, बजारको माग र नाफा रकम समेत जोडी समर्थन मूल्य निर्धारण गरिएको सरकारले जनाएको छ। कृषकहरूलाई धान उत्पादनका लागि प्रोत्साहित गर्न सरकारले समर्थन मूल्य तोक्दै आएको छ। तर सरकारले समर्थन मूल्य ढिला तोक्दा र निर्णय कार्यान्वयनमा चासो नदिँदा कृषकहरू धानको उचित मूल्य पाउनबाट वञ्चित हुँदै आएका छन्। किस्ट शिक्षण अस्पतालले करिब 1.5 वर्षमा 51 जनाको मृगौला प्रत्यारोपण गरेको छ। मंगलबार अस्पतालले 50औं मृगौला प्रत्यारोपण सफलता हासिल गरेको अवसरमा एक कार्यक्रम गर्दै करिब 1.5 वर्षमा 51 जनाको मृगौला प्रत्यारोपण गरेको जानकारी दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माथतको अङ्ग प्रत्यारोपण समन्वय समितिको सचिवालयले 2077 फागुन 18 गते मृगौला प्रत्यारोपणको स्वीकृति दिएसँगै अस्पतालले 2078 वैशाख 8 गते पहिलो मृगौला प्रत्यारोपण गरेको थियो। कार्यक्रममा अस्पतालका प्राध्यापक प्रोफेसर डाक्टर बलराम सिंह कार्कीले अस्पतालले मृगौला प्रत्यारोपणलाई व्यापार भन्दा पनि सेवाको हिसाबले हेरेर काम गरिरहेको बताउनुभयो। आजसम्म पनि हामीले नेपाल सरकारबाट चाहिँ त्यो फ्री रिनल ट्रान्सप्लान्टको प्रोसेसमा चाहिँ हामीले सुविधा नपाए तापनि म यो यहाँ सेयर गर्न मलाई चाहिँ अलिकति गर्व पनि लागेको छ। हामीले मोस्ट एफोर्डेबल प्राइसमा करिब मेरो सब्सिक्वेन्ट साथीहरूले भन्नुहुनेछ 4,50,000बाट मृगौला प्रत्यारोपण कृषि मेडिकल कलेजमा सुरु गरेको छौँ। अनि यो के हो त भन्दाखेरि यसले गर्दाखेरि जुन एउटा जनमानव खास गरिकन मृगौलाका बिरामीहरूलाई प्रत्यारोपण गर्दाखेरि धेरै पैसाको जुन आवश्यक पर्थ्यो त्यसलाई पनि हामी मध्यनजर राख्दै अघि नै मैले भने हाम्रो सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले यसलाई चाहिँ यो कमाउने भन्दा पनि सेवाको भावले हेर्नुपर्छ भनेर हामीले 4.5 लाखबाट सुरु गरेका छौँ। यसले गर्दाखेरि पनि हामीले जनमानसमा चाहिँ एउटा विश्वास जित्न सकेका छौँ। तर यति भन्ने म फेरि अर्को पनि के जोड्न चाहन्छु भन्दाखेरि हाम्रो क्वालिटी यहाँ जुन साइन बोर्डमा यहाँले देख्न सक्नुहुन्छ छोटो समयमा हामीले 100% चाहिँ एचिभमेन्ट गर्न सकेका छौँ। कार्यक्रममा अस्पतालका प्रत्यारोपण टोलीका सर्जन डाक्टर नारायण प्रसाद भूषालले मृगौला प्रत्यारोपणको विभिन्न अनुभवहरू सुनाउँदै सरकारले सहयोग गरेमा अस्पतालले 15 दिनभित्र मृगौला प्रत्यारोपण गर्न सकिने बताउनुभयो।
उहाँले मृगौला प्रत्यारोपण गर्दा कुनै पनि समस्या नआउने हुँदा कुनै डर बिना मृगौला प्रत्यारोपण गर्न पनि आग्रह गर्नुभयो। यता अस्पतालका निर्देशक प्रोफेसर डाक्टर सुरज बज्राचार्यले मृगौला प्रत्यारोपणको कुरा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै फैलाउन आवश्यक रहेको भन्दै मृगौला प्रत्यारोपण जस्तो मानवीय कार्यमा अस्पताल सधैँ अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अस्पतालले प्रत्यारोपण सेवा देशभित्र नभई विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि प्रदान गरेको जनाएको छ। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा 55 करोड रुपैयाँ लगानीमा लो मुस्ताङ हिमालयन रिसोर्ट सञ्चालनमा आएको छ। गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष सोनम लामाको लगानीमा मुक्तिनाथ क्षेत्रमा आउने आन्तरिक तथा विदेशी पर्यटकलाई खान बस्नको लागि सहज बनाउन 55 करोडको लागतमा सुविधा सम्पन्न बुटिक रिसोर्ट सञ्चालनमा आएको हो। गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी मुस्ताङको प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ क्षेत्रमा पुगेर लो मुस्ताङ हिमालयन रिसोर्टको उद्घाटन गर्नुभएको थियो। मुक्तिनाथ क्षेत्रमा सुविधा सम्पन्न पर्यटन पूर्वाधार होटल निर्माणले मुक्तिनाथ क्षेत्रमा धार्मिक पर्यटकहरूको वृद्धि, मुक्तिनाथ क्षेत्रको जीवनस्तर माथि उठाउन सहयोग पुग्ने विश्वास लिएको होटल सञ्चालक लामाले बताउनुभयो। होटल सञ्चालक लामाले कालीगण्डकी करिडोरमा सडक तथा अन्य पूर्वाधार पुगेसँगै पर्यटक आगमन पनि बढ्न थालेको बताउनुभयो। अब अहिलेको कुरामा हामीले प्रब्लम चाहिँ अलिकति मुस्ताङ जिल्लाले प्रब्लम चाहिँ म्याग्दीमा चाहिँ जहिले पनि समर लागि पहिरो आउनु बाटो बित्किने त्यो भएछ। अब तपाईँहरू आउँदाखेरि हेर्नुहोस् मुस्ताङ जिल्ला गाँसादेखि आउँदाखेरि बाटो अब राम्रै छ, 1-2 वर्ष पिसफुल हुन्छ। त्यहाँबाट पुग्दाखेरि मान्छेले यहाँ पुग्दाखेरि यो मुस्ताङ भनेको त नेपाल हो र यो त अर्कै देश हो जस्तो सोच्ने चाहिँ धेरै साथीहरू भयो। यो टुरिज्मको लागि अपर्च्युनिटी भएको ठाउँ हो। यो ठाउँमा तपाईँले भनेको थिएँ, मैले भने जुन चिज खानाको लागि पनि भनौँ, यहाँको भ्यू भन्दाखेरि त 360 डिग्री सबै वातावरण मिलेको ठाउँ यो देखिरहेको छु मैले। पर्यटन क्षेत्रमा जोडिनेमा अहिले मुस्ताङ जिल्ला मुक्तिनाथमा अहिले हामीले टुरिस्ट हाम्रो आन्तरिक नेपालको टुरिस्टले नै हामीले ठाउँ दिनु सकेको छैन। त्यसको भन्दाखेरि अहिले हिन्दू राज्य इन्डियामा त कति हो त जनसङ्ख्या ठुलो, त्यो बिचमा चाइना यहाँ नजिकै छ। दुईवटा ठाउँमा गर्दाखेरि मुस्ताङ जिल्लालाई कोराला नाका खोलेर एउटा खोल्ने बित्तिकै र इन्डियाको धार्मिक क्षेत्र मुक्तिनाथले गर्दाखेरि त यो त टुरिज्मको त छोडिदिनुहोस्, नेपाली नेसनल आफ्नो टुरिस्ट र त्यतिले पनि हामीले ठाउँ पुग्दैन। मुस्ताङ जिल्ला त राम्रो बाटो, अब अलिकति वेदर त प्रब्लम हुन्छ समरमा चाहिँ एरोप्लेनको चाहिँ त्यो भइसक्यो भने यो ठाउँमा अपर्च्युनिटी भयो भने यो ठाउँमा धेरै अपर्च्युनिटी छ। बुटिक अवधारणामा करिब 100 रोपनीमा फैलिएको होटलबाट चारै दिशामा हिमाल अवलोकन गर्न सकिनेछ। होटल उच्च हिमाली क्षेत्रमा रहेकाले चिसोबाट बस्न सोना तथा स्पाको समेत सुविधा रहेको सञ्चालक लामाले बताउनुभयो। होटल सञ्चालनमा आएको 35 वर्षपछि होटल मुक्तिनाथका जनतालाई हस्तान्तरण गर्ने लामाको भनाइ छ। नीलगिरी, धौलागिरी जस्ता मनमोहक हिमालको घेराभित्र रहे जस्तै देखिने सो होटलमा पर्यटकको सेवाका लागि साउना, स्पादेखि घोडाचढी सुविधा उपलब्ध हुनेछ। हिन्दू र बौद्ध मार्गीको साझा तीर्थस्थल रहेको मुक्तिनाथ क्षेत्रमा बढी हिन्दू धर्मावलम्बीहरू दर्शन गर्नको लागि पुग्ने भएकाले होटलमा हिन्दूहरूको लागि शाकाहारी रेस्टुरेन्ट सञ्चालनमा ल्याउने होटलको तयारी रहेको छ। रिसोर्टमा ध्यान, योग तथा दृश्यावलोकनका लागि उपयुक्त हुने गरी पार्क तथा अन्य संरचना समेत उपलब्ध छ। यस्तै लामाको लगानीमा काठमाडौँको ठमेलमा 100 बेड क्षमताको लो मुस्ताङ पनि सञ्चालनमा ल्याउने अन्तिम तयारी भइरहेको छ। शेयर बजारमा गिरावट आउने क्रमले साताको चौथो दिन पनि निरन्तरता पाएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 39.15 अङ्कले घटेर 1917.22 अङ्कमा ओर्लिएको छ। शेयर बजार साताको पहिलो कारोबार दिन 43 अङ्कले बढेको थियो। त्यसयता लगातार घट्दै आएको छ। सोमबार नेप्से परिसूचक 6.43 अङ्कले घटेकोमा मङ्गलबार 2.57 अङ्कले घटेको थियो। आज नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकममा भने वृद्धि देखिएको छ। दिनभर कुल 223 कम्पनीको 36,97,000 किता शेयर 1,40,73,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 27,73,000 किता शेयर 1,05,31,00,000 रुपियाँमा सीमित भएको थियो। आज सबै समूहका परिसूचक रातामे हुँदा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.73%ले घटेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक 3.18%ले घटेको छ। लगानी, लघु वित्त, बीमा,
अन्य उत्पादनमूलक र होटल तथा पर्यटन समूहका परिसुचक 2% भन्दा धेरैले घट्दा वाणिज्य बैंक र निर्जीवन बीमा समूहको परिसुचक 1% भन्दा धेरैले नै घटेको छ। म्युचुअल फन्ड र व्यापार समूहको परिसुचक मात्रै 1% भन्दा कमले घटेका छन्। स्थानीय बजारमा सुन चाँदीको मूल्यमा वृद्धि भएको छ। बुधबार स्थानीय बजारमा छापावाला सुन प्रतितोला 1400 रुपैयाँले बढेर 95400 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन छापावाल सुन प्रतितोला 94000 रुपैयाँ कायम भएको थियो। आज तेजाबी सुन प्रतितोला 94900 रुपैयाँमा कारोबार भएको छ। यता सुनसँगै चाँदीको मूल्यमा पनि बढोत्तरी भएको छ। बुधबार चाँदी प्रतितोला 30 रुपैयाँले बढेर प्रतितोला 1295 रुपैयाँमा कारोबार भएको छ। अबदेखि बीमा अभिकर्ताले एउटा मात्रै बीमा कम्पनीमा काम गर्न पाउने भएका छन्। बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको बीमा ऐन 2079 लागू भएसँगै एउटा अभिकर्ताले कुनै एउटा मात्रै कम्पनीमा काम गर्न पाउने भएका हुन्। बीमा ऐन 2079 को दफा 91 को उपदफा 5 मा बीमा अभिकर्ताको इजाजत पत्र दिँदा समान किसिमको एउटा मात्र बीमकको बीमा अभिकर्ताको इजाजत पत्र दिइने व्यवस्था गरिएको छ। यस्तै बीमा प्राधिकरणले इजाजत पत्र प्राप्त जीवन तथा निर्जीवन बीमा कम्पनीहरूलाई कम्पनीमा आबद्ध भएका बीमा अभिकर्ताहरूलाई स्वैच्छिक छनौट गराई कुनै एक मात्र बीमकको अभिकर्ता भई काम गराउन निर्देशन दिएको छ। साथै सोको जानकारी गर्न प्राधिकरणले निर्देशन दिएको छ। बीमा ऐनमा कुनै एक बीमकको बीमा अभिकर्ताले सोही अवधिमा अर्को समान किसिमको बीमकको बीमा अभिकर्ता भई काम गर्न नपाउने उल्लेख छ। तर जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ताले निर्जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ता भई कार्य गर्न र निर्जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ताले जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ता भई कार्य गर्न पाउनेछन्। लघु बीमा सम्बन्धी कार्य गर्ने बीमा अभिकर्ताले भने एक भन्दा बढी बीमा कम्पनीको लघु बीमा अभिकर्ता भई कार्य गर्न सक्नेछन्। यस्तै ऐनको दफा 91 को उपदफा 3 मा बीमा मध्यस्थकर्ता तथा अन्य बीमा सेवा प्रदायकको अवधि 3 वर्षको हुने उल्लेख छ। निर्वाचन आयोगले मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने भएको छ। गत स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको भन्दै आलोचना भएपछि आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भने टोलमा पुगेर पुनः मतदाता शिक्षा प्रभावकारी बनाउने अभियान सुचारू गरेको जनाएको हो। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले स्थानीय तह मार्फत प्रत्येक वडामा मतदाता शिक्षा कार्यकर्ता खटाएको बताएको छ। गत स्थानीय तहको निर्वाचन प्रभावकारी नभएका कारण स्थगन गरेको भए पनि आयोगले यसपटक भने कार्तिक 18 गतेदेखि नै मतदाता शिक्षा सुरु गरेको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। लोकप्रिय टेलिभिजन अथवा रेडियो कार्यक्रमहरूमा मतदाता शिक्षालाई आबद्ध गर्ने, सङ्गीतसँग जोडिएका कार्यक्रममा चाहिँ मतदाता शिक्षालाई प्रवाह गर्ने देखि लिएर निर्वाचन क्लब, साङ्गीतिक कन्सर्टका माध्यमबाट समेत मतदाता शिक्षालाई अगाडि बढाउने गरी आयोगले कामहरू अगाडि बढाएको छ। साथसाथै यही कार्तिक 18 गतेदेखि निर्वाचन आयोगले गत स्थानीय तहको निर्वाचनमा स्थगन गरेको, फिडब्याककै आधारमा स्थगन गरेको, किनकि त्यसमा फिडब्याक के आएको थियो भन्दा मतदाता शिक्षा कार्यकर्ताहरू सबै घरमा अथवा सबै मतदाता समक्ष पुग्न नसकेको, निष्पक्ष नभएको, ठुलो खर्च भएको तर उत्पादनमूलक अथवा प्रभावकारिता न्यून रहेको भन्ने फिडब्याकको आधारमा हामीले स्थगन गरेका थियौँ र स्थानीय तहको निर्वाचन पछाडि प्राप्त फिडब्याककै आधारमा चाहिँ फेरि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न लागि छ। सहप्रवक्ता अर्यालले निर्वाचन आयोगले राजनीतिक दलका उम्मेद्वारहरूलाई मतदातासँग मत माग्ने मात्रै नभएर मत हाल्न सिकाउन आग्रह गरेको पनि बताउनुभयो। उहाँले राजनीतिक दलमा उम्मेद्वारहरूले मत माग्न जाँदा मत हाल्ने तरिका सिकाउँदा मतदाता शिक्षा थप प्रभावकारी हुने बताउनुभयो। सबै राजनीतिक दल उम्मेद्वारले के भनेका छन् भन्दा मत मात्रै नमाग्नुहोस् र मत हाल्ने तरिका पनि सिकाउनुहोस्, किनकि आयोगले प्रत्येक निर्वाचन क्षेत्र, त्यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, प्रदेश सभाका दुईटै निर्वाचन क्षेत्रका सक्कली मतपत्रको ढाँचा हामीले वेबसाइटमा राखिसकेका छौँ। उहाँले त्यही मतपत्रको प्रयोग गरेर उहाँहरूले मतदाता शिक्षा दिन सक्नुहुन्छ। त्यसैले अहिलेलाई त्यो यो धेरै जटिल हुन्छ भन्ने आयोगलाई लाग्दैन। त्यही पनि सबैलाई आग्रह के हो भन्दा मत मात्रै माग्ने होइन, मत हाल्ने तरिका पनि सिकाउनुहोस् हामीले भनेका छौँ। सहप्रवक्ता अर्यालले शिक्षित मतदाता तयार पार्दा मात्रै मतदाताको अर्थपूर्ण सहभागी हुने भन्दै
मतदातालाई सही तरिकाले मतदान गर्न सिकाउनु अहिलेको प्रमुख प्राथमिकताको विषय भएको समेत बताउनुभयो। संविधान सभाले बनाएको संविधान लागू भएर बनेको संघीय संसदको कार्यकाल 5 वर्ष सकिएर अर्को निर्वाचन हुन गइरहेको छ। संविधानमा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष र राष्ट्रिय सभा अविच्छिन्न रहने व्यवस्था छ। हाम्रो संघीय संसदका दुवै सदन एक अर्काप्रति परिपूरक भएर काम गर्छन्, तर कुनै कारणले प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभा निष्क्रिय जस्तै हुन्छ। यो अवस्थाले आवश्यक पर्दा काम गर्न नसकेको र प्रतिनिधि सभा शक्तिशाली बनेको हो कि भन्ने विश्लेषण हुन थालेको छ। प्रस्तुत छ यसै सन्दर्भमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग गरिएको छोटो कुराकानी। अहिले संघीय संसदको राष्ट्रिय सभा निष्क्रिय छ कि जस्तो नि देखिन्छ। निष्क्रिय भएको हो कि होइन के हो? लामो समयदेखि सरकारलाई निगरानी गर्ने संसद सक्रिय छैन। अधिवेशनको मात्रै कुरा छैन कि प्रतिनिधि सभा भएर चुनावमा गइसकेपछि यसलाई सक्रिय बनाउन सकिँदैन राष्ट्रिय सभालाई? यो सदन राष्ट्रिय सभा निरन्तर चलिरहने या दुईटै सदन हुँदा पनि प्रतिनिधि सभा त अहिले छैन, चुनाव हुन गइरहेको छ। दुईटै हुँदा पनि हामी अभ्यासहरू दुनियाँका पनि र नेपालको पनि के हो भने वर्षको 2 पटक हामी अधिवेशन गर्छौँ, तर 12 महिना संसद बैठकहरू चल्दैनन् हैन। वर्षीय अधिवेशन भन्छ जसमा बजेट अधिवेशन पनि भनिन्छ। त्यसमा बजेट सरकारको नीति कार्यक्रम बजेट पास गर्ने कुराहरू नै प्रमुख हुन्छ। यद्यपि त्यहाँ पनि विधेयकहरू हामी अगाडि बढाउँछौँ, पास गर्छौँ र त्यससँगै त्यो अधिवेशन चल्दाखेरि देश जनताका विविध विषयहरूमा सरकारको बारेमा आवाजहरू उठाउने, कुरा उठाउने, सरकारकै बारेमा होला सांसदहरूले बोल्नुहुन्छ। त्यसै गरी हिउँदी अधिवेशन हामी गर्छौँ अनि हिउँदी अधिवेशनमा चाहिँ नि मूलतः यसलाई विधेयक अधिवेशन भन्छौँ, किनकि बजेटको कुराहरू हुँदैन। त्यस कारण विधेयकहरू ल्याउने, विदेश छलफल गर्ने, विधेयक पास गर्ने र अनि अरू समसामयिक विषयमा सरकारको बारेमा अरू कुराहरू हामी गर्ने गर्छौँ। र संविधानले नै व्यवस्था गरेको 6 महिनाभन्दा बढी नहुने एउटा सदन र अर्कोको ग्याप भने हो। त्यस कारण त्यसले के परिकल्पना गर्नु निरन्तर सधैँभरि चल्छ भन्ने होइन नि। त्यस कारण हुने कुरा स्वाभाविक हो। अब यस्तो बेलामा के हो त भन्दाखेरि त्यो बेलामा मिनी संसद भनेर बुझिने संसदका समितिहरू क्रियाशील हुने हो। तिनीहरू निरन्तर भइरहन सक्छन्। त ती अहिले राष्ट्रिय सभा छ, समितिहरू क्रियाशील हुनुपर्नेमा चुनाव लागिरहेछ। चुनाव आइसकेपछि राष्ट्रिय सभाका सदस्यहरू जो आफै राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू दलसँग सम्बन्धित हुनुहुन्छ। त्यसकारण उहाँहरू चुनावमा अहिले लाग्नु भएको हुँदाखेरि समितिका बैठक यो अब यति बेला मैले पनि तपाईँहरू अब कुनै यस्तो जरुरी विषय आयो जो तत्काल राष्ट्रको या सरकारको ध्यान आकर्षण नगराइ भएन, त्यो समितिबाट कहीँ न कहीँ गर्नु पर्यो भने लज गरौँ भन्ने त एउटा कुरा हुनसक्छ। तर आम रूपमा चाहिँ त्यस्तो विषयहरू किनै अहिले उठिरहेको छैन भने यस्तो बेलामा चाहिँ उहाँहरू आफ्नो राजनीतिक हिसाबले चुनावमा लाग्ने, चुनावलाई सफल बनाउने त्योतिर लाग्ने भएको हुँदाखेरि यसलाई निष्क्रिय बसेको भनेर भन्न त कसरी मिल्ला त? अब अन्तिममा अलिकति प्रक्रियागत कुरा जोड्न चाहेँ मैले। प्रतिनिधि सभा र राष्ट्रिय सभा एक रथका 2 पाङ्ग्रा भनियो, तर यसको फरक संरचना गठन जस्ता विषयले दुवै फरक हुन् र अहिले सक्रिय भएर काम गर्न त्यही सन्दर्भलाई मैले जोड्न चाहेँ कि अधिवेशनको कुरा छोडौँ, नभएको बेलामा अधिवेशनको त यहाँले स्पष्ट पारिहाल्नुभयो, 2टा अधिवेशन बिचमा ग्याप हुन्छ नै। त्योभन्दा बाहेक प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभालाई सक्रिय भएर काम गर्न पाउने हो भने त यसको महत्त्व र गरिमा अझ बढ्ने थियो। यसबारे चाहिँ बहस गर्नुपर्ने बेला भएन? बेला पक्कै पनि भएको छ, किनकि अब 5 वर्ष हामीले समय बिताउँदैछौँ हैन। 5 वर्षको अनुभवले अलिक के गरेर जाँदाखेरि राष्ट्रिय सभालाई अथवा दुवै सदनको समन्वय पनि हुने र अलिक काम प्रभावकारी हुने, त्यो सभा आफैमा प्रभावकारी हुनेको देश प्रभावकारी, संसद प्रभावकारी, संसदीय परिपाटीको प्रभावकारिताको कुरा हुन्छ। त्यहाँ आफू मात्रै ऊ हुने भनेको ऊ मात्रै चलिरहने होइन नि त। ऊ चल्दा देशको लागि, समाजको लागि, सरकारको लागि सबैलाई फाइदा हुने विषयहरू हो। त्यसकारण त्यो कुरामा हामीले ध्यान दिँदाखेरि केही कुराहरू अब आउने यो कतिपय कुराहरू संविधानसँग जोडिने विषयहरू छन्। धेरै जसो विषयहरू केही नियमावलीमा हामी मिलाउँला, त्यो अलग कुरा हो। त्यसकारण त्यस्तो गर्नुपर्छ भन्ने मलाई पनि केही लागिरहेछ, किनकि विगतमा पनि संसद विघटन भएको बेलामा राष्ट्रिय सभाले जसरी काम गर्नुपर्थ्यो किन गरेन भन्ने कुराहरू रह्यो नि। हाम्रो संवैधानिक परिपाटीले गर्दा जस्तो अझै महत्त्वपूर्ण कुरा त के आयो भने संसद नभएको बेलामा सरकारले बजेट लिएर आयो, संसदमा प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभा छँदै थियो। अब संविधानले राष्ट्रिय सभामा बजेट पेश गर्ने भन्ने कहीँ व्यवस्था गरेका छैन। सरकारले के गर्यो त राष्ट्रिय सभा हुँदाहुँदै अर्थ मन्त्रालयले आफ्नो कार्यकक्षबाट अर्थमन्त्रीले बजेट भाषण गर्नु पर्यो।
मिलेन नि त। एकातिर संसद छँदैछ राष्ट्रिय सभा त हो। यस कारणले पनि के देखियो भने अब केही कुराहरू संवैधानिक हिसाबले सुधार्नुपर्छ। दुवै सदन भएको बेलामा संयुक्त बैठक हुन्छ र त्यसमा नै बजेट भाषण हुन्छ भने एउटा सदन रहँदा त्यसमा यो र त्यो नभर्नु, रहने त राष्ट्रिय सभा नै हो, किनकि यो अविच्छिन्न उत्तराधिकारवाला छ, यो खाली नै हुँदैन। तैपनि हामीले के त्यसलाई गर्नु पर्यो भने एउटा सदन हुँदा दुईटाले गरिआएको काम स्वतः त्यसले गर्नेछ भन्यो भने यस्ता कुराहरू सबै जान्छ हैन। यो कुरालाई चाहिँ अलिकति मिलाउनु पर्ने। त्यसो भयो भने निरन्तर हामीले नभए कतिपय त विधेयकहरू आयो भने प्रतिनिधि सभा राष्ट्रिय सभा दुवै सदनमा जाने हुँदाखेरि एउटा नहुँदा बित्तिकै हैन। अर्को पनि फेरि के भने त्यो त निर्वाचनको लागि सदन नहुने हो। नयाँ सरकार आउँदाखेरि हिजो अर्को सरकार, एउटा सरकारले विधेयक लिएर आयो, देशकै लागि हो विधेयक त, तर केही न केही स्पिरिटहरू फरक हुनसक्छ। अर्को सरकारले त्यसलाई फरक रूपले बुझ्न सक्दाखेरि पास गरेर मेहनत गरेर पठाएर पनि त्यो काम नलाग्ने हुनसक्ला। अर्को सदनले त्यसलाई स्वीकार नगर्न सक्छ। त्यस कारण त्यस्तो ग्यापहरू रहन्छ, त्यो अलग कुरा हो। तर आम रूपमा चाहिँ नि एउटा सदन हुँदाखेरि पनि दुईटाको काम गर्ने भन्यो भने कहिले पनि रिक्तता र अप्ठ्यारो रहेन हैन। होला ल त्यसमा सरकार प्रधानमन्त्री बनाउने कुरो बाहेक भन्न सकिएला एक दुईवटा यस्ता कुराहरू छन् जो बाहेक भन्न सकिने भयो। अरू त गर्न सक्छ नि, बजेट पेश गर्न सक्ने, बजेट पास गर्न सक्ने, अर्थ विधेयक पनि दुवै सदनमा प्रतिनिधि सभामै हो जाने, तर दुईटा छैन भने एउटामा जान सक्ने भन्ने बनायो भने यो प्रभावकारी हुनसक्छ। त्यो कुराहरू केही यस्ता विषयहरू छन् जसलाई अब भविष्यमा संविधान संशोधन त एउटा विषय चाहियो भन्दा साथ हुँदैन, तर यस्ता केही इस्युहरू अरू राजनीतिक इस्युहरू हुन सक्लान्। चुनावकै बारेमा विभिन्न दलहरूले आफ्ना अवधारणाहरू अहिले पनि लिएर आइरहेछन्। चुनावको यो कोही प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनको कुरा आएको छ, कहीँ अब समानुपातिक कसैले के भनिरहनु भएको छ भने भोलि समग्रमा एउटा सहमति भएर संविधान संशोधन हुँदाखेरि यी विषयलाई पनि समावेश गर्नुपर्छ। त्यो बेलामा मलाई लागेको राष्ट्रिय सभाका अरू सदस्यहरूलाई लागेको हामीले व्यवहारबाट, त्यो व्यक्तिगत रूपमा लागेको भन्दा नि व्यवहारबाट के अप्ठ्यारोहरू आए, के प्रभावकारी कार्यान्वयन गर्नलाई के चाहिँ संशोधन आवश्यक छ भन्ने कुराहरू बुदागत रूपमा हामी त्यो बेलामा उठाउँछौँ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अधिकांश किसानले धान बाली भित्राइसकेपछि मात्रै सरकारले धानको समर्थन मूल्य तोक्यो। गत वर्षको भन्दा प्रति क्विन्टल 226 रुपैयाँसम्म वृद्धि। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा 55 करोड लागतमा सुविधा सम्पन्न होटल सञ्चालनमा। धार्मिक पर्यटकहरूको वृद्धि र मुक्तिनाथ क्षेत्रको जीवनस्तर माथि उठाउन सहयोग पुग्ने विश्वास। र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको रौनक शेयर बजारमा देखिएन। नेप्से परिषदमा गिरावट आउने क्रम आज पनि निरन्तरता। सुनचाँदीको मूल्यमा वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।